सीजर भन्नाले सानो बच्चामा ज्वरो आएको बेलामा देखिने अचानक र असामान्य गतिविधि हो जुन मस्तिष्कमा हुने अस्थायी विद्युतीय गडबडीका कारण हुन्छ। ज्वरोको कारणले मस्तिष्कको सक्रियता असन्तुलित हुँदा दौरा आउन सक्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ डाक्टर कृपा महर्जन। Welcome, Dr. Kripa. Shoma स्वागत छ। Thank you so much. So how have you been? I've been really great. So, Dr. Kripa, हामीहरू आज फेब्राइल सीजरको बारेमा कुरा गर्न गइरहेका छौँ। Got to know that you want to raise a voice about this topic, right? पहिला यसको डेफिनेसनबाट नै जान्न हामीहरू, हैन? के हो चाहिँ फेब्राइल सीजर भनेको चाहिँ के हो? यो फेब्राइल सीजर भनेको चाहिँ के हो? तेरालाई नै थाहा छैन. So, febrile seizure, let's break these two words at first, हैन? Febrile, the seizure. So, febrile comes from the Latin word febris, which means fever. The seizure भनेको चाहिँ कुनै पनि sudden, uncontrollable, abnormal एउटा electrical activity of the brain हो. So, यो दुईटा combine गरेर चाहिँ we can say that हाम्रो normal brain function मा चाहिँ कुनै पनि sudden तर transient, meaning for a certain period of time मा चाहिँ कुनै dysfunction भएर चाहिँ कुनै abnormal एक्टिभिटीहरू देखिनु. That can be physical and sensory अनि autonomic पनि हुन सक्छ. र योसँग चाहिँ एउटा associated factor के हुन्छ भन्दाखेरि चाहिँ there is either alteration or loss of consciousness. सरल भाषामा भन्दाखेरि चाहिँ नि ज्वरो आएपछि चाहिँ नि शरीरले देखाउने केही abnormal एक्टिभिटीहरू जो सँगसँगै चाहिँ नि चेतनामा चाहिँ अलिकति चेन्ज पनि आउने गर्छ. सो यसलाई नै फेब्राइल सीजर भनिन्छ. फेब्राइल सीजर हामीले विशेषतः बच्चाहरूमा चाहिँ भएको देख्छौँ. सो इज इट लिमिटेड ओन्ली विथ द किड्स कि कुन जुनै उमेर समूह पनि हुनसक्छ? Actually, to be more particular, yes, it is limited to the kids. त्यसमाथि पनि there is a certain age factor जसले चाहिँ नि फेब्राइल सीजरलाई चाहिँ affect गर्छ. So to be more precise, it's like 5 months to 6 years भन्छौँ हामी. सो बच्चाहरूमा मात्र नै हुने? हजुर. यदि कोही ठुलो व्यक्तिलाई हैन अडल्टलाई चाहिँ ज्वरोको सँगसँगै सिजर भयो भने त्यसलाई चाहिँ फेब्राइल सीजर भनिँदैन? Of course भनिन्छ, but यो चाहिँ नि मेनली चाहिँ नि चिल्ड्रेनहरूमा चाहिँ लिमिटेड टर्म हो. Also there is a reason behind हामीले चाहिँ चिल्ड्रेनलाई नै किन यो फेब्राइल सीजर भन्छौँ भनेर. So Dr. Kripa, यो आउनुको कारण चाहिँ के हो? Is it only because of the fever? Yes, that's a very important question, हैन? Seizure of course विभिन्न कारणले आउँछ. Seizure पनि अब provoked र unprovoked भनेर भनिन्छ. त्यसमाथि पनि provoked को चाहिँ there are various of reasons among which febrile seizure is one of them. अब I'd like to अघिको क्वेसन र यो क्वेसनलाई चाहिँ नि म जोड्न चाहन्छु, हैन? हजुरले सोध्नुभयो किन चिल्ड्रेनहरूमा नै लिमिटेड हुन्छ र किन यो चाहिँ फेब्राइल सीजर भनेर भनिएको, हैन? सो चिल्ड्रेन आई एम एम्फसाइजिङ अन द एज फ्याक्टर. यो भनेको चाहिँ जुन हामीले चाहिँ नि 5 months to 6 years भनेको छौँ र किन फेब्राइल सीजर. सो 5 months to 6 yearsमा चाहिँ हजुरहरूले हेर्ने हो भने द ब्रेन इज स्टिल इन द डेभलपिङ फेज, है? त्यसमा चाहिँ नि अब हाम्रो बडीमा चाहिँ नि स्पेसली ब्रेनमा चाहिँ नि एउटा एक्साइटेटरी न्युरो ट्रान्समिसन र इन्हिबिटरी न्युरो ट्रान्समिसन यो दुईटाको चाहिँ नि ब्यालेन्स हुनुपर्ने हो. र चिल्ड्रेनहरूमा चाहिँ नि इन्हिबिटरी न्युरो ट्रान्समिसन चाहिँ अ लिटल अन्डर डेभलपमेन्ट छ. सो एक्साइटेटरी न्युरो ट्रान्समिसन चाहिँ नि इजिली चाहिँ नि एग्राभेट हुनसक्छ. सो कुनै पनि ट्रिगरिङ फ्याक्टर नट अब फेब्राइल सीजर भनेको चाहिँ नि अफकोर्स मैले फर्स्टमै जुन डेफिनेसनमा ब्रेकडाउन गर्ने यो टर्मलाई फिबर चाहिँ एउटा ट्रिगरिङ फ्याक्टर हो जसले गर्दाखेरि चाहिँ नि एक्साइटेटेड न्युरो ट्रान्समिसन चाहिँ इन्क्रिज हुन्छ. त्यस सँगसँगै चाहिँ नि चिल्ड्रेनहरूको चाहिँ नि थर्मोरेगुलेसन भनेर जुन एउटा मेकानिजम हो त्यो अन्डर डेभलपमेन्ट छ, हैन? त्यो कारणले गर्दाखेरि चाहिँ नि सडन इन्क्रिज इन द बडी टेम्परेचर उनीहरूले चाहिँ टलरेट गर्न सक्दैन. सो एज अ रिजल्ट चाहिँ नि त्यो जुन एक्साइटेटेड न्युरो ट्रान्समिसन चाहिँ नि झन् अग्राभेट हुन्छ. त्यो कारणले गर्दाखेरि चाहिँ बडीमा सिजर आउने हो. नट ओन्ली अब यो त हामीले चाहिँ एज अ फेब्राइल सीजर डिस्कस गरिरहेछौँ. सो वी आर एम्फसाइजिङ अन फिबर, बट देयर आर मेनी अदर फ्याक्टर्स एज वेल सिजर आउनुको पछाडि. र कुनै कुनै चाहिँ अनप्रोभोक्ड सिजर भनेर हुन्छ. द्याट इज अ डिफ्रेन्ट एन्टिटी. त्यो चाहिँ नै हामीले एपिलेप्सीतिर जान्छ. कतिको गम्भीर समस्या चाहिँ हो यो? गम्भीर समस्या चाहिँ हामीले यसरी हेर्नुपर्छ. फर्स्ट अफ अल यो कतिको सिरियस छ भन्नु अगाडि चाहिँ हाउ कमन इट इज, हैन? एन्ड इट इज भेरी कमन. अब वर्ल्ड वाइड नै इट इज भेरी कमन कि नेपालको केसमा? इट इज अब यो चाहिँ नि जियोग्राफिकल भन्दा पनि एज फ्याक्टरमा चाहिँ नि जसरी मैले अघि एक्सप्लेन गरेँ हजुरलाई. सो
we do not emphasize on the geographical factor, but we emphasize on the age factor. यो चाहिँ नि बडीको एउटा फिजियोलोजिकल मेकानिजमले गर्दा नै हो. अब कतिको गम्भीर छ भन्दाखेरि चाहिँ फेब्राइल सिजर पनि देयर आर भेरियस काइन्ड्स अफ फेब्राइल सिजर. एउटा भनेको चाहिँ सिम्पल फेब्राइल सिजर हुन्छ हैन, जुन भनेको चाहिँ नि विदिन 15 मिनट्समा चाहिँ त्यो सिजर चाहिँ सबसाइड हुन्छ हैन. होल बडीको चाहिँ नि सिजर आउँछ, त्यो भनेको चाहिँ काट्ने हुन्छ बडी. र त्यो चाहिँ नि हामीले चाहिँ नि यो गोल्डन पिरियड भनेको चाहिँ 24 आवर्सको हुन्छ. त्यसमा चाहिँ नि त्यो फिभर त्यो सिजर चाहिँ नि फेरि रिल्याप्स आउनु हुँदैन. अब त्यसमा चाहिँ नि कम्प्लेक्स सिजर भनेको चाहिँ नि यो चाहिँ 15 मिनट्सभन्दा बढी हुन्छ. सो वी बेसिकली चाहिँ 15 to 30 मिनट्स. त्यससँगै चाहिँ नि होल बडीको नभइकन चाहिँ कुनै एउटा एरियाको चाहिँ सिजर हुन्छ, काट्ने हुन्छ. र यो चाहिँ नि 24 आवर्समा चाहिँ नि फेरि रिकभर पनि हुनसक्छ. सो if it is this complex febrile seizure, त्यो चाहिँ अलिकति सिरियस हुन सक्छ, सम्भावना छ. तर फेब्राइल सिजर सिम्पल छ भने चाहिँ इट इज नट सिरियस. कम्प्लेक्सिटीमा चाहिँ के आउन सक्छ? हजुर, मैले कम्प्लेक्सिटीमा जस्तै अघि हजुरलाई एक्सप्लेन गरेँ. यो चाहिँ नि अब फेब्राइल सिजर चाहिँ नि जुन फिभर आएपछि आउने सिजर हो. यो चाहिँ नि युजली मोस्ट कमनली चाहिँ नि सेकेन्ड्स टु मिनट्समा नै रिजल्भ हुन्छ. पर्टिकुलरली भन्यो भने 5 मिनट्सभित्र नै रिजल्भ हुन्छ. तर कम्प्लेक्समा चाहिँ नि 15 मिनट्सम्म भन्दा पनि बेसी र एज लङ एज 30 मिनट्ससम्म पनि यो सिजर आइराख्न सक्छ हैन. अर्को भनेको चाहिँ नि हाम्रो बडीको चाहिँ कुनै एउटा पार्टमा त स्टिफ भएर चाहिँ सिजर आउने, काप्ने हुन्छ. र अर्को भनेको चाहिँ 24 आवर्समा चाहिँ फेरि रिकभर हुन सक्छ. यदि यो तिनवटा कुनै सिम्पटम्स देखाएको छ भने चाहिँ नि वी हेभ टु थिङ्क द्याट इट इज नट सिम्पल एन्ड इट इज गोइङ टुवर्ड्स द कम्प्लेक्स. Is it painful? Painful? No. No, not at all? No. किनभने अब अभिभावकहरूले त आफ्नो बच्चालाई त्यो स्थितिमा देखेपछि त दे डु प्यानिक होइन. बच्चालाई गाह्रो भइरहेको छ के कस्तो चाहिँ हुन्छ त्यस बेला चाहिँ सिम्टमहरू भन्नुपर्दाखेरि? सिम्टम्सहरू भन्नुपर्दाखेरि चाहिँ नि आइड लाइक टु क्लासिफाई इट एज सिजरभन्दा अगाडि कस्तो सिम्टम्स आउँछ, सिजरको टाइममा कस्तो सिम्टम्स आउँछ र सिजर पछि कस्तो सिम्टम्स आउँछ. सो सिजरभन्दा अगाडि चाहिँ नि अफकोर्स एज द नेम सजेस्ट फिभर आउँछ. अब फिभरमा पनि लेट्स बी पर्टिकुलर होइन. अब फिभर चाहिँ नि युजली 100.2 डिग्री फरेनहाइट या 30 डिग्री सेल्सियस भन्दा माथि आउँदाखेरि चाहिँ नि यो म्यानिफेस्ट हुन्छ. त्यो सँगसँगै चाहिँ नि बडी चाहिँ नि लेथार्जिक हुन्छ. अब चिल्ड्रेनहरू चाहिँ इरिटेबल हुन्छ, त्यस्तो हुन्छ. र सुन आफ्टर बिफोर द सिजर चाहिँ नि फिभर आउने हुन्छ. र सिजरको टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अफकोर्स मैले बिगिनिङमा भने जस्तै डेफिनेसनमा कन्सियसनेसको चाहिँ नि अल्टरेसन हुन्छ. अब चिल्ड्रेनहरूमा त कन्सियसनेस हामीले कसरी बुझ्ने भन्दाखेरि चाहिँ दे डु नट रेस्पोन्ड है. त्यो सँगसँगै चाहिँ बडी चाहिँ स्टिफ भइदिन्छ र देयर इज सम अबनर्मल बडी मुभमेन्ट द्याट क्यान बी. अब जेनरल हो भने त सिम्पल फेब्राइल सिजरमा त होल बडीकै मुभमेन्ट हुने भयो, स्पेसली चाहिँ अप्पर एन्ड लोवर लिम्सको. त्यसै गरी चाहिँ नि हाम्रो कम्प्लेक्स फेब्राइल सिजरमा कुनै एउटा सपोज हातको मात्रै चाहिँ नि एउटा रिदमिक मुभमेन्ट्स हुन्छ हैन, त्यो हुन्छ. त्यो सँगसँगै चाहिँ बच्चाहरूमा अरू पनि के एसोसिएटेड सिम्टम्सहरू देख्न सक्छ भन्दाखेरि अप्रोलिङ अफ द आई भन्दाखेरि चाहिँ आँखा चाहिँ नि उल्टा पल्टिनु. त्यो सँगै चाहिँ नि हाम्रो फ्रोदिङ भन्छौँ. यो चाहिँ सिम्पल र कम्प्लेक्स दुवैमा हुनसक्छ. हजुर, यो चाहिँ एसोसिएटेड सिजरसँगै. अर्को भनेको चाहिँ नि मुखबाट चाहिँ नि फिज निकाल्नु, फ्रोदिङ भन्छौँ होइन, त्यो हुनसक्छ. भने चाहिँ अर्को भनेको उनीहरूको ब्रेथिङ प्याटर्नमा चाहिँ नि केही चेन्जेसहरू आउन सक्छ. त्यो सँगसँगै चाहिँ अर्को भनेको चाहिँ नि सिन्स ब्रेथिङ इज एसोसिएटेड विथ अब अक्सिजन इन्टेक होइन, स्किनमा चाहिँ नि ब्लुइस कलरेसन या पेल कलरेसन त्यस्तो हुनसक्छ. र त्यो सँगसँगै चाहिँ नि उनीहरूको चाहिँ अटोनोमिक कन्ट्रोल चाहिँ नि लस हुन्छ, जसले गर्दाखेरि चाहिँ नि उनीहरूको युरिनेसन होइन या बाउल चाहिँ नि यतिकै नै त्यो चाहिँ नि लस हुनसक्छ. अनि त्यो सँगसँगै चाहिँ नि अब जुन आफ्टर द सिजरवाला सिम्टम्स छ त्यसमा चाहिँ नि मोस्ट अफ 90% अफ द केसेस आर सिम्पल फेब्राइल सिजर, जुन चाहिँ नि आफै रिजल्भ हुन्छ युजली आफ्टर 5 मिनट्स. तर त्यो सँगसँगै चाहिँ बच्चाहरूलाई चाहिँ नि अलिकति कन्फ्युज हुने आफ्टर दे गेन द कन्सियसनेस, अलिकति कन्फ्युज हुने अनि रिस्पोन्ड गर्न अलिकति टाइम लाग्ने, दिस क्यान बी द सिम्टम्स. नेपालमा तपाईँले भन्नुभयो एकदम कमनै छ भनेर होइन, वर्ल्ड वाइड नै कमन छ भनेर भन्नुभयो. तर नेपालको मात्र पर्टिकुलर कुरा गर्नुपर्दाखेरि कति पर्सेन्टेज बच्चाहरूमा चाहिँ यो देखिन्छ? Yes, this is a very common condition भनौँ होइन. र certain studies show that Western नेपालको चाहिँ नि एउटा
टर्सरी सेन्टरमा जुन स्टडी गरिएको थियो त्यसमा चाहिँ नि अराउन्ड 4.3% अफ द चिल्ड्रेन एडमिटेड चिल्ड्रेन चाहिँ नि फेब्राइल सिजरको थियो। त्यसै गरी सेन्ट्रल नेपालमा जुन एउटा टर्सरी सेन्टरमा स्टडी गरिएको थियो त्यसमा चाहिँ नि 9.5% अफ द एडमिटेड चिल्ड्रेन वे अफ फेब्राइल सिजर ओन्ली। सो जनरल टर्म्समा भन्दाखेरि आउट अफ 100 चिल्ड्रेन 2 to 3 मा चाहिँ नि फेब्राइल सिजर इज भेरी कमन। यो घातक पनि हुनसक्छ? घातक भन्दाखेरि चाहिँ इट डिपेन्ड्स अपन वाट काइन्ड अफ सिजर। लाइक सिजर अब फेब्राइल सिजरमा चाहिँ नि टेम्परेचर रेज हुनु इज अ भेरी इम्पोर्टेन्ट फ्याक्टर। तर कति अब हाई ग्रेड टेम्परेचर रेज हुनु इज नट एज इम्पोर्टेन्ट एज कति छिटो चाहिँ नि टेम्परेचर राइज भइराखेको छ। द्याट इज वान इम्पोर्टेन्ट फ्याक्टर होइन। अर्को भनेको चाहिँ नि अब कस्तो टाइप अफ सिजर आइरहेको छ, वेदर इट इज सिम्पल अर कम्प्लेक्स। सिम्पल एज आई हेभ सेड इट्स सेल्फ रिजल्भिङ, इट इज नट एज डेन्जरस एज कम्प्लेक्स सिजर जुनमा चाहिँ नि हामीले चाहिँ नि अलिकति केयरफुल चाहिँ हुनुपर्छ। बिसाइड्स दिस फ्यामिली हिस्ट्री इज अल्सो भेरी इम्पोर्टेन्ट। अब फर्स्ट डिग्री रिलेटिभ्स युजली चाहिँ नि फर्स्ट कजन्सहरूमा छ भने चाहिँ नि it can be another risk factors for complications. त्यसै गरी चाहिँ नि पहिला पास्ट हिस्ट्रीमा पनि फेब्राइल सिजर चाहिँ एकदमै रिकरेन्ट आइराखेको छ भने चाहिँ नि दिस अल्सो can lead to certain complications. तपाईँले यो एज ग्याप त 6 months to 5 years भन्नुभयो। सो इन केस होइन कुनै बच्चालाई चाहिँ 2-3 वर्षसम्म पनि छैन अरे, फिभर हाई ग्रेडकै फिभर भयो भने फेब्राइल सिजर आएको छैन अरे होइन, तर लेटर केसेसमा आउने सम्भावना हुन्छ कि हुँदैन? यस, द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन। किनभने मैले नै हस्पिटल्समा पनि कति बच्चाहरूमा पाएको छु होइन। पहिला चाहिँ नि फिभर आउँदा, अब फिभर त चिल्ड्रन इज भेरी कमन है, तर पहिला चाहिँ नि सिजर आएको हुँदैन। तर सर्टन इन्स्टेन्सेसमा चाहिँ नि पछि गएर सिजर आउन सक्छ। यो चाहिँ नि युजली बडीको नै adaptation to the rising temperature त्यो नै भन्छु म। ओके, सो पोसिबिलिटी छ विदिन द्याट एज ग्रुप इट्स एनी टाइममा पनि आउने चाहिँ पोसिबिलिटी हुन्छ। सो आइसकेपछि अभिभावकले होइन जो कोही गार्जियन हुनुहुन्छ उहाँहरूले चाहिँ के चाहिँ गर्नुपर्छ त्यस्तो सिचुएसनमा? Yes, this is what I wanted to raise the awareness about. So this is a very important question and thank you for asking that. Usually चाहिँ नि लाइक अब सिजर्स अब पेरेन्ट्सहरूले देख्नुहुन्छ र हामीले नै लाइक कुनै पनि पर्सनले देख्छौँ, वी फाइन्ड इट भेरी अनकमन अनयुजुअल। सो प्यानिकिङ त सबैको फर्स्ट त्यो रिस्पोन्स नै आउँछ नै। सो अब हामीले चाहिँ नि नट ओन्ली पेरेन्ट्स बट एनी पर्सनले जब चाहिँ नि कुनै बच्चालाई यसरी फेब्राइल सिजर आएको देख्छौँ, सो फर्स्ट अफ अल त हामी नै प्यानिक हुनु भएन। वी सुड नो द्याट इट्स भेरी कमन एन्ड इट हेज कम बिकज अफ द फिभर होइन। सँगसँगै हामीले चाहिँ नि आफूसँग भएको अरू मान्छेहरूलाई पनि प्यानिक गराउनु भएन र चिल्ड्रनलाई पनि एकदमै काम राख्न चाहिँ ट्राई गर्नुपर्छ। अर्को भनेको फेब्राइल सिजर एनी कन्डिसन एनी टाइममा आउनसक्छ। अ चाइल्ड मे बी प्लेइङ इन द प्ले ग्राउन्ड, त्यस्तो टाइममा पनि आउनसक्छ। फिभर छैन भए पनि होइन, फेब्राइल सिजर इज बिकज अफ द फिभर होइन। सो त्यो टाइममा चाहिँ हामीले के गर्नुपर्छ भने चिल्ड्रनलाई चाहिँ नि जुन कन्डिसनमा पनि चिल्ड्रन भए पनि एउटा सेफ स्पेसमा चाहिँ लिएर आउनुपर्छ। सो वाट क्यान बी द सेफ स्पेस भन्दाखेरि कुनै पनि सफ्ट सर्फेस भएको ठाउँमा, फर इक्जाम्पल बेड घरमा छ भने, इफ घरमा छैन बाहिर छ भने चाहिँ कुनै पनि ओपन एरियामा चाहिँ नि ल्याएर चाहिँ नि बच्चालाई राख्नुपर्छ होइन। त्यसमाथि चाहिँ अब हामीले चाहिँ नि त्यो एरियामा चाहिँ कुनै पनि सार्प अब्जेक्ट्सहरू, कुनै पनि हार्मफुल अब्जेक्ट्स चाहिँ बच्चाको वरिपरि हुनु हुँदैन। अलिकति ओपन स्पेस, पिसफुल स्पेसमा चाहिँ नि ल्याउनु पऱ्यो। सेकेन्ड भनेको अब ल्याएर चाहिँ कुन पोजिसनमा राख्ने, द्याट इज अनदर इम्पोर्टेन्ट। अब बच्चालाई चाहिँ नि हामीले राख्दाखेरि अब पेटतिर चाहिँ नि राखेर नराख्ने। अर्को भनेको चाहिँ बच्चालाई चाहिँ सकेसम्म हामीले लेफ्ट ल्याटरल पोजिसन भन्छौँ, त्यो भनेको चाहिँ साइडबाट चाहिँ नि राखिदिने। यसको चाहिँ आफ्नै छुट्टै इम्पोर्टेन्स छ। किन भन्दाखेरि चाहिँ बच्चाको चाहिँ मुखमा फिज छ, केही खाइरहेको छ, त्यस्तो भयो भने पनि त्यो चाहिँ नि बाहिर निस्किन्छ यो पोजिसनमा राख्दाखेरि। सेकेन्ड भनेको चाहिँ नि हाम्रो चाहिँ नि अब बच्चा त उसको त कन्सियसनेस त एल्टर्ड छ, इज नट एबल टु रेस्पोन्ड वेल होइन। त्यस्तो सिचुएसनमा चाहिँ उसको फल ब्याक अफ टङ भएर चाहिँ नि होइन रेस्पिरेसनमा चाहिँ ब्रेदिङमा चाहिँ प्रब्लम आउन सक्छ। सो इट प्रिभेन्ट्स द्याट एज वेल। सो हामीले चाहिँ नि त्यो बेलामा चाहिँ लेफ्ट ल्याटरल पोजिसनमा राख्नु पऱ्यो। अर्को भनेको पेरेन्ट्सहरूले चाहिँ नि मुखभित्र केही न केही राखिदिने, त्यस्तो गर्छ, त्यस्तो चाहिँ नगर्ने। मुखमा केही पनि नराख्ने। अर्को वाटरहरू स्प्रिङ्कल गरिदिनुहुन्छ, त्यस्तो पनि नगर्ने। माटोहरू सुँगाइदिनुहुन्छ, केही नगर्ने। विच जस्ट एउटा सेफ स्पेसमा ल्याएर बच्चाले लेफ्ट ल्याटरल पोजिसनमा राख्ने। अनि त्यसपछि चाहिँ अर्को भेरी इम्पोर्टेन्ट थिङ टु डु इज कति मिनटसम्म चाहिँ नि सिजर आएको छ, बिकज विथ द्याट टाइम इभ्यालुएसन हामीले यो चाहिँ नि एउटा सिम्पल फेब्राइल सिजर हो कि कम्प्लेक्सतिर गइरहेको छ त्यो इभ्यालुएट गरिन्छ। त्यो भएर चाहिँ त्यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। फिभर आएको कति छिनपछि चाहिँ नि यो चाहिँ नि सिजर आएको त्यो इभ्यालुएट गर्नुपर्छ र 5 मिनट्सभित्र चाहिँ युजली यो
सबसाइड भयो भने चाहिँ इट्स ओके हामीले त्यसपछि चाहिँ टेम्परेचर चाहिँ रेज गर्नको लागि चाहिँ बच्चालाई चाहिँ एन्टिबायोटिक्स प्यारासिटामोलहरू दिन्छौँ तर 5 मिनट्सभित्र पनि रिजल्भ भइराखेको छैन या चाहिँ नि सिजर चाहिँ नि कम भयो अब तर बच्चाको कन्सियसनेस चाहिँ फेरि फिर्ता आएको छैन त्यस्तो कन्डिसनमा चाहिँ इमिडिएटली पेरेन्ट्सले चाहिँ हस्पिटल रस गरिहाल्नुपर्छ धेरै जस्तोले अब बच्चामा यो दौरा परेपछि होइन अलिक प्यानिक तपाईँले भन्नुभएको छ प्यानिक हुन्छ भने र डेफिनेटली पेरेन्ट्सले चाहिँ यो फेब्राइल सिजर भन्दा पनि एपिलेप्सीतिर सोध्छन् कि मृगी हो कि भनेर होइन कसरी डिफ्रेन्सिएट गर्ने यस हामीले चाहिँ यो डिफ्रेन्सिएट गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ है अनि मैले अघि भने जस्तै फेब्राइल सिजर इज बिकज अफ द फिभर तर जुन मृगी एपिलेप्सी छ इट इज नट बिकज अफ द फिभर एक्चुली त्यसमा कुनै पनि ट्रिगरिङ फ्याक्टर नै हुँदैन अर्को भनेको चाहिँ फेब्राइल सिजर भनेको एक्युट हुन्छ जस्तो अघि हजुरले क्वेसन सोध्नुभएको छ पहिलादेखि भएको छैन तर अहिले सडनली फिभर आयो बच्चाले सिजर आयो तर यो जुन मृगी छ एपिलेप्सी छ त्यो चाहिँ नि सडनली हुन दे लाइक क्रोनिक कन्डिसन हो जसमा चाहिँ पहिलादेखि नै एपिसोड्सहरू चाहिँ आइराखेको हुन्छ सो दिज आर सम डिफ्रेन्सिएटिङ फ्याक्टर मेनली चाहिँ नि फिभर आउने र नआउने इज द डिफ्रेन्सिएटिङ फ्याक्टर कतिको अवेर छन् पेरेन्ट्स फेब्राइल सिजरको बारेमा चाहिँ आर पिपल अवेर अबाउट इट सो वाट आई हेभ फाउन्ड इन द हस्पिटल्स इज दोज पेरेन्ट्स जसको चाहिँ पहिला पनि बच्चालाई चाहिँ फेब्राइल सिजर आइसकेको छ सिन्स दे हेभ एक्सपिरियन्स्ड इट सिन इट विथ देयर ओन आइज दे आर अवेर बट दोज experiencing it for the first time they are not aware so उहाँहरूले चाहिँ के गर्नुपर्छ कि लाइक आत्तिनुहुन्छ फर्स्ट अफ अल अनि बट द गुड थिङ इज उहाँहरूले चाहिँ नि त्यो आफूले म्यानेज गर्न नसकेपछि चाहिँ हस्पिटल ल्याउनुहुन्छ त्यसपछि चाहिँ बच्चाको म्यानेज पनि हुन्छ सो द्याट इज गुड थिङ अवेरनेस बढाउनुको लागि अब जो कोही यही फिल्डमा काम गरिराख्नु भएको छ होइन त्यसको लागि चाहिँ कसैले केही पहलहरू चाल्नु भएको छ कि छैन सो दिस इज वान अफ द लाइभ एक्जाम्पल्स होइन अवेरनेस रेज गर्ने यु एन्ड आई आर पुटिङ द फुट फरवर्ड सो अफकोर्स अवेरनेस रेज गर्ने चाहिँ नि अहिले त हस्पिटल्स अनि हेल्थ प्रोफेसनल्सहरू एक्टिभली लागिराख्नु भएको छ यसको अवेरनेस रेज गर्नको लागि प्लस पेरेन्ट्सहरू पनि हस्पिटल्समै डिस्कसन हुन्छ पेसेन्ट्सहरूको पेरेन्ट्सहरूको बिचमा मेरो छोरालाई त यस्तो भएको थियो मेरो छोरीलाई यस्तो भएको थियो भनेर सो इन दिस स्मल स्टेप्स अवेरनेस चाहिँ रेज भइराखेको छ बट वाट आई फेल इज र मेरो मेन पर्पस पनि त्यही हो अब दिस इज अ ग्रेट प्लेटफर्म हामीले मास वेले चाहिँ नि यो फेब्राइल सिजरको बारेमा चाहिँ अवेरनेस रेज गर्ने त्यो सँगसँगै चाहिँ नि एज आई मेन्सन फेब्राइल सिजर त जुन पनि कन्डिसनमा हुनसक्छ स्कुल्सहरूमा हुनसक्छ सो स्कुलमा पनि टिचर्सहरूलाई र पेरेन्ट्सहरूलाई चाहिँ नि यो अवेरनेस रेज गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो भइसकेपछि डेफिनेटली अब एउटा त फिभर सबसाइड गर्ने नै कुरा भयो होइन तर इमिडिएट युज गर्न सकिने कुनै मेडिकेसनहरू हुन्छ कि हुँदैन यसमा चाहिँ नि मलाई एउटा कुरा एउटा एम्फसाइज गर्न मन लागेको छ पेरेन्ट्सहरूले चाहिँ सिजर भएको बेलामा आत्तिनुहुन्छ सो त्यो बेलामा कसरी कन्ट्रोल गर्ने नै सबैको त मेन फोकस हुन्छ सो दे ट्राई टु फिड सम काइन्ड अफ मेडिकेसन्स टु द चिल्ड्रेन तर सिजर आएको बेलामा चाहिँ नि मुखमा चाहिँ नि नट ओन्ली मेडिकेसन्स फुड वाटर केही पनि दिनु हुँदैन अब मिल्यो भने जब इफ पेरेन्ट्स आर अवेर अफ लाइक घरमा पहिला पनि सिजर भइराखेको छ सो दे हेभ प्यारासिटामोल सपोजिटरी जुन चाहिँ हामीले पर रेक्टली भनेर चाहिँ नि दिशा आउने बाटोबाट चाहिँ नि राख्न सक्छौँ इफ उहाँहरूको घरमा चाहिँ त्यो एभाइलेबल छ भने चाहिँ अफकोर्स सिजर आएको बेलामा मुखबाट त केही खान मिलेन सो त्यो पर रेक्टली चाहिँ दिशा आउने बाटोमा चाहिँ हामीले त्यो प्यारासिटामोल राखिदियौँ भने फिभर सबसाइड हुन्छ सो सिजरको ड्युरेसन पनि कम हुन्छ तर त्यो बाहेक चाहिँ नि हामीले ड्युरिङ द सिजर चाहिँ नि अरू कुनै मेडिकेसन चाहिँ नि दिन मिल्दैन एट होम घरमा नै होइन बच्चालाई ज्वरो आइरहेको छ अब पेरेन्ट्स अवेर पनि हुनुहुन्छ अरे होइन फेब्राइल सिजरको बारेमा तर सिजर नहोस् भन्नुको लागि चाहिँ पूर्व तयारी चाहिँ कसरी गर्न सक्नुहुन्छ उहाँहरूले सो फर्स्ट अफ अल सिजर इज भेरी अनप्रेडिक्टेबल होइन कुनै एपिसोड्स अफ फिभरमा सिजर आउँछ कुनै एपिसोड्समा सिजर आउँदैन सो वी क्यान नट पहिला नै त्यो पूर्व तयारी भन्नाले चाहिँ त्यो स्पेसिफिक कुनै हुँदैन र फेब्राइल सिजरको चाहिँ नि बेसिक र एकदमै फर्स्ट एड म्यानेजमेन्ट मात्रै नै हो सो पेरेन्ट्सहरूले चाहिँ अब चिल्ड्रेनहरूलाई चाहिँ पहिला पनि आइसकेको छ भने चाहिँ दे क्यान प्रेडिक्ट कि अरू एपिसोड्स अफ फिभरमा पनि सायद सिजर आउन सक्छ भनेर सो उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने अघि मैले भनेको पर्रेक्टली डाइजेपाम राख्न सक्नुहुन्छ जुन तर फेरि प्यारासिटामोल दिँदा चाहिँ बच्चाहरूको केसमा चाहिँ वेटसँग चाहिँ नि त्यो डोज चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ
त्यो सँगसँगै अर्को भनेको चाहिँ नि फिभर आउने र सिजर आउनेको चाहिँ बिचमा चाहिँ नि सर्टन इन्टरभल अफ टाइम हुनसक्छ होइन त्यो बिचमा चाहिँ फिभर आउन बित्तिकै सिजर आओस् या नहोस् पेरेन्ट्सहरूले चाहिँ प्यारासिटामोल खुवाएर चाहिँ नि त्यो फिभरको इन्सिडेन्सलाई चाहिँ अलिकति कम गऱ्यो भने चाहिँ नि सिजरको इन्सिडेन्स पनि कम हुन्छ सो बेसिकली यो हो त्यो सँगसँगै चाहिँ फिभर आउन बित्तिकै चाहिँ पेरेन्ट्सले औषधि खुवाउनको साथसाथै टेपेड स्पन्जिङ भनेर चाहिँ हामीले जुन लेकवार्म वाटर होइन मन तातो पानीले चाहिँ नि शरीरहरू सबै पुछिदिने द्याट इज अनदर मेजर अर्को भनेको चाहिँ नि बच्चाको एक्सपोजर गराइदिने सो द्याट टेम्परेचर चाहिँ कम होस् धेरै क्लोदिङहरू नलगाइकन बरु लुगा खोलिदिने त्यसरी चाहिँ हामीले चाहिँ फिभरको चाहिँ नि जुन टेम्परेचर छ त्यो चाहिँ नि कम गर्न सक्छौँ द्याट विल अल्सो इभेन्चुली हेल्प त्यो सिजरको चाहिँ इन्सिडेन्सलाई कम गर्नको लागि अघि पनि हामीले कुरा गरिहाल्यौँ होइन एपिलेप्सी भनेर धेरैजना छोकिनु पनि हुन्छ राइट फेब्राइल सिजरकै कुरा गर्नु पर्दाखेरि तर के यो फेब्राइल सिजर पछि गएर एपिलेप्सीमा परिणत पनि हुनसक्छ युजुअली नट बट कम्प्लिटली नट पनि होइन किनभने सिम्पल फेब्राइल सिजर छ भने चाहिँ नि यो आफै सेल्फ रिजल्भ हुन्छ र 5 to 6 years पछि चाहिँ बच्चाहरूमा त्यो इन्सिडेन्स हुँदैन पछि फेरि तर कम्प्लेक्स फेब्राइल सिजर छ भने चाहिँ नि त्यसबाट चाहिँ नि देयर आर फ्यु चान्सेस कि यो चाहिँ नि पछि एपिलेप्सीमा चाहिँ कन्भर्ट हुन सक्छ भनेर त्यो सँगसँगै फिभर फ्यामिलीमा चाहिँ नि कसैको चाहिँ अलरेडी यो फेब्राइल सिजरको चाहिँ नि हिस्ट्री छ भने या एपिलेप्सीको हिस्ट्री छ भने पनि यसमा चाहिँ चान्सेस हुन्छ कि इट क्यान लिड टु एपिलेप्सी किनभने फेब्राइल सिजरको चाहिँ नि प्याथोफिजियोलोजीमा चाहिँ नि जेनेटिक कज इज अल्सो वान अफ देम अर्को भनेको चाहिँ नि त्यही सिजर चाहिँ नि एकदमै छिटो रिकभर भइराखेको छ भने पनि त्यसबाट चाहिँ नि एपिलेप्सीतिर जान सक्छ बट ह्याभिङ सेड द्याट इट डजन्ट मिन यो सबै केसेसमा सबै बच्चाहरू चाहिँ एपिलेप्सीमै जान्छ भन्ने पनि हुँदैन देयर आर भेरी फ्यु केसेस ओन्ली जसमा चाहिँ एपिलेप्सीमा गएको हुन्छ जो कोही बच्चालाई फेब्राइल सिजर थियो होइन ऊ ठुलो भइसकेपछि चाहिँ उसको मेन्टल डेभलपमेन्टमा केही असरहरू पर्न सक्छ कि सक्दैन Yes, this is one of the very important point to raise awareness on. किनभने गाउँघरमा चाहिँ नि यो जुन दौरा पर्यो फेब्राइल सिजर आयो त्यसपछि चाहिँ नि पेरेन्ट्सहरूले सोच्नुहुन्छ कि यसबाट चाहिँ नि दिमागमा असर पर्छ या बच्चाहरूको चाहिँ नि डेभलपमेन्टमा असर पर्न सक्छ भनेर तर एक्चुली नो किनभने यो जस्ट एउटा फिजियोलोजिकल मेकानिजम हो बच्चाको चाहिँ बडीले चाहिँ नि फिभरसँग चाहिँ एड्याप्ट गर्न नसकेर देखाएको यो इन्भोलन्टरी बडी मुभमेन्ट मात्रै हो तर यो चाहिँ जब फिभर सबसाइड हुन्छ तब सिजर पनि सबसाइड हुन्छ र यसबाट चाहिँ नि कुनै न्युरोलोजिकल डेफिसिट पनि हुँदैन डेभलपमेन्टमा कुनै इफेक्ट पनि हुँदैन द्याट्स भेरी नाइस टु नो सो डक्टर कृपा यसको परीक्षण वा जाँच चाहिँ हामीहरू कसरी गर्न सक्छौँ यसको जाँच गर्नुपर्दाखेरि चाहिँ नि अब हामीले चाहिँ नि यसको कजोलोजीतिर नै जानुपर्ने हुन्छ सो फिभर इज द कज अनि फिभर भनेको भेरियस रिजन्सले गर्दा आउनसक्छ त्यही भएर चाहिँ नि जब हामीले चाहिँ के भन्छौँ भने चाहिँ नि फिभर आए र सिजर आइसक्दाखेरि सिजर सबसाइड नै भए पनि हस्पिटल ल्याउनु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट किनभने देयर आर फ्यु इभ्यालुएसन्स टु बी डन होइन हस्पिटल ल्याउनुहुन्छ त्यसपछि चाहिँ हामीले चाहिँ बेसिक के इन्भेस्टिगेसन्सहरू गर्छौँ टु फाइन्ड द फोकाइ अफ इन्फेक्सन के कारणले गर्दा आयो जसले गर्दाखेरि चाहिँ फिभर आयो भनेर त्यसको लागि चाहिँ हामीले सिम्पल के स्क्रिनिङ टेस्टहरू गर्छौँ विच इन्क्लुड्स सिबिसी कम्प्लिट ब्लड काउन्ट भनेर होइन सिआरपी गराउँछौँ अर्को भनेको चाहिँ योले चाहिँ इन्फेक्सन कतिको छ भनेर चाहिँ देखाउँछ त्यो सँगसँगै चाहिँ अरू भनेको चाहिँ कुनै इलेक्ट्रोलाइट्समा एब्नर्म्यालिटी त छैन किनभने हाइपोग्लाइसेमिया हाइपोक्याल्सियमियाले गर्दाखेरि पनि सिजर आइराखेको हुन्छ अल्सो हामीले इन्भेस्टिगेसन्स गराउनुको अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको फेब्राइल सिजर डज नट अकर ड्यू टु एनी अदर रिजन्स एक्सेप्ट फर द फिभर यो चाहिँ अब जस्तै ब्रेनको इन्फेक्सन्सहरू मेनिन्जाइटिस इन्केफेलाइटिसहरूको कारणले पनि गर्दा हुन्छ अर्को भनेको चाहिँ ब्रेनमा कुनै लेसन्सहरू हामीले एक्सोल भन्छौँ त्यो कारणले गर्दाखेरि पनि आइरहेको हुन्छ हेडको ट्रमाले गर्दा बट दिस आर नट द फेब्राइल सिजर त्यो कारणले गर्दा यो केसेसहरू पनि हामीले चाहिँ एक्सक्लुड गर्नको लागि चाहिँ कि इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुन्छ त्यो सँगसँगै चाहिँ हामीले चाहिँ फोकाइ अफ इन्फेक्सन कता छ भनेर चाहिँ नि चेस्ट एक्सरे अनि युरिनको चाहिँ रुटिन एक्जामिनेसन्स यिनीहरू चाहिँ बेसिक एक्जामिनेसन्स गराउँछौँ बच्चाको लागि कुनै स्पेसल डायट वा लाइफस्टाइल अप्नाउनु पर्ने हुन्छ एक्चुली नो होइन किनभने फेब्राइल सिजरमा चाहिँ नि इट्स जस्ट अ फिजियोलोजिकल मेकानिजम जुन आफै रिजल्भ हुन्छ पछि चाहिँ बच्चाले चाहिँ नि त्यस्तो स्पेसिफिक डायट फलो नगर्ने तर चाहिँ ब्यालेन्स डायट खाने प्रोटिन इन्टेक धेरै भएको अल्सो आई हेभ फाउन्ड द्याट certain cases of epilepsyमा चाहिँ नि ketogenic diet खुवाउँछ तर it is strictly inhibited and prohibited in case of febrile seizure
हामीले त्यस्तो केही खुवाउनु पर्दैन इनफ्याक्ट लेट्स फोकस अन प्रपर हाइड्रेसन एन्ड ब्यालेन्स डाइट अफ द चाइल्ड सो यो समस्या भइसकेपछि राइट तपाईँले भन्नु नै भयो इट्स भेरी कमन भनेर तर यसको उपचारतर्फ त हामीहरू सबै लाग्नु नै पर्यो होइन कसरी चाहिँ गर्न सक्छौँ यसको उपचार यसको उपचार भनेको मेन चाहिँ फिभर कन्ट्रोल होइन त्यो बेलामा चाहिँ हामीले अब फिभर आइसकेको छ सिजर आएको छैन पेरेन्ट्स आर अवेर हामीले प्यारासिटामोल दिन सक्यौँ टेबलेट स्पोन्सिङ एक्सपोजर गर्न सक्यौँ काम इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ होइन त्यो वेले चाहिँ हामीले चाहिँ नि यो सिजरको इन्सिडेन्ट्सलाई चाहिँ कम गर्न सक्छौँ त्यस सँगसँगै चाहिँ नि अब सिजर सबसाइड भएपछि जब पेरेन्ट्सहरू हस्पिटल आउँछौँ र वी सेन्ड फर सम बेसिक इन्भेस्टिगेसन एन्ड वी फाइन्ड द फोकाई अफ इन्फेक्सन त्यसलाई चाहिँ त्यो कजोलोजीलाई चाहिँ ट्रिट गर्नुपर्छ सो फिभर र कजोलोजी चाहिँ नि ट्रिट गर्न नै यसको चाहिँ नि मेन ट्रिटमेन्ट हो ग्रामीण क्षेत्रमा चाहिँ यसको बारेमा कस्तो चाहिँ सोच छ अघि पनि हामीले भन्यो होइन मृगी हो भनेर नै सोच्छन् होइन धेरै जस्तोले तपाईँले बुझ्नुभएको केही छ यसबारे सो हजुरले भन्नुभयो जस्तो मेन एउटा सोच भनेको चाहिँ सिजर आउन बित्तिकै एपिलेप्सी भयो बच्चालाई होइन मृगी आयो भन्ने एउटा सोच छ अर्को भनेको चाहिँ नि दिस इज अ क्वाइट फन्नी थिङ एज वेल कि एकदमै ग्रान्ड पेरेन्ट्सहरू ओल्ड एज पिपलहरूले चाहिँ नि द चाइल्ड इज पजेस्ड भनेर सोच्नुहुन्छ कि होइन उनीहरूमा चाहिँ भूतप्रेत चढ्यो भनेर सोच्नुहुन्छ अर्को भनेको चाहिँ नि यो फेब्राइल सिजर त अब लाइफ लङ आउँछ जुन चाहिँ नि मृगीको केसमा चाहिँ सर्टन केसेसमा हुन्छ होइन तर फेब्राइल सिजर चाहिँ अघि मैले भने द एज फ्याक्टर इज भेरी इम्पोर्टेन्ट र 5 इयर्स पछि चाहिँ नि आउँदैन यो तर कति लाइक पेरेन्ट्सहरूले गाउँघरमा चाहिँ सोच्नुहुन्छ यो लाइफ लङ आउँछ भनेर अर्को भनेको चाहिँ यसले चाहिँ ब्रेनमा अफेक्ट गर्यो अब बच्चाको त ब्रेन डेभलपमेन्ट नै भएन त्यो सँगसँगै चाहिँ सर्टन माइलस्टोन्स अफ डेभलपमेन्ट बच्चाको चाहिँ उमेरअनुसार हिँड्ने खेल्ने खाने लेख्ने पढ्ने होइन यो पनि अब चाहिँ नि बच्चाको हुँदैन भनेर सोच्नुहुन्छ त्यो सँगसँगै चाहिँ नि बच्चालाई अब त्यो सिजर आउने टाइममा चाहिँ नि माटो सुमाउनुपर्छ पानी छर्किदिनुपर्छ या मुखभित्र केही राखिदिनुपर्छ त्यस्तो चाहिँ नै सोच्नुहुन्छ सो दिज आर सम कमन थिङ्स जुन चाहिँ नि पेरेन्ट्सहरूको चाहिँ नि मिसकन्सेप्सन छ जुन चाहिँ हाम्रो काठमाडौँभन्दा ग्रामीण क्षेत्रमा चाहिँ अलिक बढी देखिरहेका हुन्छौँ हजुर राइट सो एज ए मेडिकल प्रोफेसन होइन तपाईँहरूले चाहिँ पेरेन्टलाई अभिभावकलाई चाहिँ सम्झाउन कतिको भूमिका चाहिँ खेलिरहनुहुन्छ I think हामी since we are the upfront personnel dealing with febrile seizure and parents who have suffered the children with febrile seizure, हामीले चाहिँ very important role play गर्छौँ जस्तो लाग्छ the role कहाँ छ भन्दाखेरि चाहिँ along with the management of the febrile seizure counseling र raising awareness about this किनभने main part चाहिँ नि यतै हुन्छ जस्तो लाग्छ हाम्रो मात्र नभइकन एनी पर्सन हु इज अवेर अबाउट फेब्राइल सिजर सो अब अवेर चाहिँ के कुरामा गर्ने र कसरी गर्ने त्यो एउटा पेरेन्ट्सहरू आत्तिनुहुन्छ डराउनुहुन्छ किनभने यो सिजर देखेपछि विच इज द इन्भोलन्टरी मुभमेन्ट अफ द बडी त्यो देखेपछि आत्तिनुहुन्छ तर फर्स्ट अफ अल चाहिँ हाम्रो मेन रोल भनेको चाहिँ हामीले चाहिँ एउटा काम इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ पेरेन्ट्सलाई सो द्याट दे विल बी एबल टु अब्जर्भ वाट वी आर सेयिङ त्यसपछि चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ फेब्राइल सिजर चाहिँ चिल्ड्रनमा किन आएको हो भनेर एन्ड वाइ इट इज भेरी नर्मल त्यो एउटा एक्सप्लेन गरिदिइसकेपछि पछि चाहिँ नि त्यो इन्सिडेन्ट चाहिँ नि कम गर्नको लागि चाहिँ नि पेरेन्ट्सहरूले घरमा के गर्न सक्नुहुन्छ इफ सिजर आइहाल्यो भने कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यो एउटा चाहिँ अवेरनेस रेज गर्नुपर्छ अर्को भेरी इम्पोर्टेन्ट भनेको पेरेन्ट्सहरू डराउनुहुन्छ अब बच्चालाई चाहिँ स्कुल पठाउन मिल्छ कि मिल्दैन नर्मली अरू बच्चाहरूसँग खेल्न दिनुहुन्छ कि हुँदैन भनेर तर हामीले चाहिँ नि यो एउटा पेरेन्ट्सहरूलाई कन्फिडेन्स दिनुपर्छ कि वी हेभ टु मेक द बेबी बिलिभ द्याट ही अर सी इज भेरी नर्मल एज लाइक एज अदर चिल्ड्रेन सो अरू सबै नर्मल एक्टिभिटी गर्न मिल्छ अरू सबै खानेकुराहरू खान मिल्छ स्कुल जान मिल्छ नर्मल वेमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पार्टिसिपेट गर्न मिल्छ सो इट्स अल नर्मल थिङ भनेर चाहिँ उहाँहरूलाई चाहिँ नि त्यो बिलिफ दिन सक्नुपर्छ र अर्को कुरा भनेको चाहिँ कुन केसेसमा चाहिँ हस्पिटल इमिडिएटली आइहाल्नुपर्छ एन्ड वाइ वी सुड नट डिले त्यो एउटा कुरामा पनि उहाँहरूलाई चाहिँ अलि त्यो कन्सर्न चाहिँ दिनुपर्छ हामीले Thank you so much, Dr. Kripa. We got to know so much about febrile seizure. I think it's going to be very helpful for all our viewers. Thank you so much for being in the show. Thank you so much for inviting me. उहाँ हुनुहुन्थ्यो डाक्टर कृपा महर्जन अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ त्यतिन्जेल हेर्दै रहनुहोला AP1HD
Prevalence, an AP1 presentation.